नमस्कार एभ्रिवान, वेलकम टु माई च्यानल टेक्नो किरण। फेरि पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अघिल्लो भिडियोमा मैले सम्पूर्ण मेरोसेयरको फिचरको बारेमा जानकारी दिइसकेको छु। यस भिडियोमा म तपाईहरुले अब आउन लागेको आइपिओ कसरी मेरोसेयरबाट आवेदन दिन सक्नुहुनेछ त्यस बारेमा भिडियो लिएर आइसकेको छु। तपाईहरुले यस भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी पाउनुहुनेछ। तपाईहरुले मेरोसेयर लगइन गर्नको लागि कुनै पनि ब्राउजर वा मेरोसेयरको एपबाट आफ्नो आइपिओ को आवेदन दिन सक्नुहुनेछ। राप्टिहाइड्रोपावरको आइपिओ असार 29 गते निष्कासन भएको थियो भने यस आइपिओ को आज अन्तिम दिन रहेको छ। यस आइपिओ मा 13,80,044 जनाले 14,75,79,070 किता आवेदन दिइसकेका छन्। तपाईहरुले यस आइपिओ मा आवेदन दिनको लागि आफ्नो मेरोसेयरमा युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोला। त्यसपछि तपाईहरुले माई आस्पा मा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एप्लाई फर इस्यु मा गएर एप्लाई मा क्लिक गरेर आफ्नो बैंक एकाउन्ट चुज गरेर तपाईहरुले यस आइपिओ मा 10 किता मात्र आवेदन दिनुहोला। त्यसपछि तपाईहरुले आफ्नो सीआरएन नम्बर राखेर कन्फर्म गरेर मेन पिन 4टा हाल्नु पर्नेछ। त्यसपछि तपाईहरुको आइपिओ एप्लाई हुन्छ। त्यसपछि तपाईहरुको बैंक एकाउन्टमा पैसा छ भने 5 बजेसम्म तपाईहरुको बैंकले भेरिफाई गरिदिन्छ। पैसा छैन भने तपाईहरुको आइपिओ को आवेदन रद्द हुनेछ। त्यसैले तपाईहरुले आफ्नो बैंकमा पैसा छ कि छैन मोबाइल बैंकिङबाट अपडेट गरेर आइपिओ भर्न सक्नुहुनेछ। आजका लागि यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।